नमस्कार साथीहरू, लोकसेवा टाइम्समा तपाईहरूलाई स्वागत छ। आजको यो श्रृङ्खलामा म शिक्षक सेवा आयोग अन्तर्गत अध्यापन अनुमति पत्रको नमुना प्रश्नोत्तर सेट 2 लिएर उपस्थित भएको छु। आउनु साथीहरू सुरु गरौँ आजको यो भिडियो। आजको पहिलो प्रश्न रहेको छ, नेपालको संविधान धारा 31 मा कसलाई साङ्केतिक भाषाको माध्यमबाट निशुल्क शिक्षा पाउने हक छ? नेपालको संविधानको धारा 31 मा कसलाई साङ्केतिक भाषाबाट निशुल्क शिक्षा पाउने हक छ भनेपछि बहिरा तथा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकाहरूलाई निशुल्क शिक्षा पाउने हक छ। बहिरा जसले कान सुन्दैनन्, स्वर बोलाइ जसले बोल्न सक्दैनन्, उनीहरूलाई चाहिँ साङ्केतिक भाषाबाट शिक्षा निशुल्क पाउने, त्यो पनि निशुल्क पाउने हक रहेको छ। है, कसलाई? धारा 31 मा बहिरा तथा सुस्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिलाई निशुल्क शिक्षा पाउने हक छ। आजको दोस्रो प्रश्न रहेको छ, शिक्षा ऐन 2028 को 7औं संशोधनको विशेषता कुन हो? तपाईहरूले थाहा पाइसक्नु भएको होला। 2028 को 7औं संशोधनको विशेषता हो नगर शिक्षा समितिको व्यवस्था होइन, अस्थायी शिक्षक व्यवस्थापन होइन, राष्ट्रिय शिक्षा परिषद होइन, पक्कै पनि अध्यापन अनुमति पत्र हो। 2058 सालदेखि यसको चाहिँ सुरु भएको थियो। फेरि त्यस्तै आजको तेस्रो प्रश्न रहेको छ, कार्यक्षमताको आधारमा हुने शिक्षक बढुवामा कसका लागि नोकरीको ज्येष्ठता मार्फत 1 वर्षको अनुभव होइन, अङ्क थप हुने व्यवस्था रहेको छ। 1 वर्षको अनुभवले अङ्क थप हुने व्यवस्था छ। महिलाको हकमा रहेको छ, दलितको हकमा रहेको छ, अपाङ्गको हकमा रहेको छ। त्यसैले यसको उत्तर हो माथिका सबै। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत शिक्षा कुन हो? 1 देखि 5 हो? होइन। 0 देखि 8 हो? होइन। कक्षा 5 सम्म? होइन। 1 देखि 8 हो। कक्षा 1 मा प्रवेश गर्नु पूर्व 1 वर्षको पूर्व प्राथमिक शिक्षाको पनि व्यवस्था गरिएको छ। यो बाल विकास अन्तर्गत पर्ने गर्छ 1 मा प्रवेश गर्नु पूर्व। त्यस्तै आजको 5औं प्रश्न रहेको छ, समाहित शिक्षा सम्बन्धी अवधारणा कहिले आएको थियो? 1990 मा? होइन नि। 80 मा? होइन नि। 2000 मा? होइन। 1994 मा। 1990 पछिको 4 वर्षपछि चाहिँ समाहित शिक्षाको अवधारणा आएको थियो। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ साथीहरू। आजको अर्को प्रश्न 6औं प्रश्न रहेको छ हाम्रो। 6औं प्रश्न रहेको छ, अनौपचारिक शिक्षा नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने मुख्य जिम्मेवारी कसको हो? अनौपचारिक शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने मुख्य जिम्मेवारी कसको हो भनेर प्रश्न रहेको छ। अनौपचारिक शिक्षा सम्बन्धी नीति नियमन गर्ने वडा शिक्षा समितिको होइन। वडा शिक्षा समितिको होइन। जिल्ला अनौपचारिक शिक्षा समिति हुँदै होइन। गाउँ नगर शिक्षा समिति हुँदै होइन। गाउँपालिका या नगरपालिकाले गर्ने गर्छ यो काम नै, गाउँपालिका वा नगरपालिकाले गर्छ। त्यस्तै गरी आजको 7औं प्रश्न रहेको छ, दैनिक जीवनमा आइपर्ने माग र चुनौतीको सामना गर्दै प्रभावकारी रूपमा सामञ्जस्य गर्ने सकारात्मक सक्षम बानी व्यवहारको सिप कस्तो सिप हो? दैनिक जीवनमा आइपर्ने समस्याहरू, चुनौतीहरू सामना गर्दै प्रभावकारी रूपमा सामञ्जस्यता गर्ने सकारात्मक सक्षम बानीको व्यवहार सिप हो। प्राविधिक सिप होला यो? होइन नि। नरम सिप हो? होइन। सफ्ट स्किल होइन। साधारण सिप हो? होइन। जीवन उपयोगी सिप हो, किनकि जीवनसँग सम्बन्धित छ यो कुरा, हाम्रो जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्दछ यो कुरा, त यो जीवन उपयोगी सिप अन्तर्गत पर्ने गर्दछ। त्यस्तै कुनै माग वा
कार्यका कारणले कुनै व्यक्तिको शारीरिक एवं मानसिक व्यवहारमा आउने अनिच्छा के हो? एउटा माग, डिमान्ड। कार्यका कारण कुनै व्यक्तिको शारीरिक एवं मानसिक व्यवहारमा आउने अनिच्छित परिवर्तन भनेको तनाव हो। टेन्सन भन्छौँ, जसलाई स्ट्रेस भन्छौँ। यो चाहिँ मानसिक एवं शारीरिक रूपमा आउने, होइन। अब कहिलेकाहीँ यसो गर्लफ्रेन्डसँग ट्याकटुक पऱ्यो भने पनि तपाईँहरूलाई तनाव हुन्छ, होइन। मानसिक लेभलमा पनि हुन्छ, शारीरिक लेभलमा पनि हुन्छ। सो इट इज कल्ड स्ट्रेस, तनाव हो यो भनेको। त्यस्तै 9 प्रश्न रहेको छ, कुनै व्यक्ति विशेषमा रहेको वंशाणुगत गुणहरूको एक निश्चित सीमाभित्र विकासको प्रक्रिया के हो? कुनै व्यक्ति विशेषमा रहेको वंशाणुगत गुणहरूको एक निश्चित सीमाभित्रको विकासको प्रक्रिया के हो भनेको छ। अभ्यास होइन, यो आफैले बनाउने हो। यो वंशाणुगत कुरा होइन, सिकाइ होइन, समायोजन होइन, परिपक्वता। इट इज कल्ड म्याच्युरिटी। म्याच्युरिटी भन्ने कुरा वंशाणुगतका कारणले एउटा निश्चित सीमापछि मान्छेमा आउने परिपक्वता हो, गम्भीरता हो है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, आजको 10औं प्रश्न रहेको छ हाम्रो। 10औं प्रश्न रहेको छ, मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा वा अप्ठ्यारो हुन्छ भने यो सिकाइ कुन अवस्था हो? सिकाइको कुन अवस्था हो? मादल बजाउँदैछ, ढोलक बजाउन अप्ठ्यारो भयो भनेपछि उच्च स्थानान्तरण होला नहोला? उच्च स्थानान्तरण होला नहोला? सकारात्मक स्थानान्तरण भयो त? यदि ढोलक बजाउन सजिलो भएको भए पो सकारात्मक स्थानान्तरण हुन्थ्यो। ढोलक बजाउन नि अप्ठ्यारो भयो त सकारात्मक पनि होइन। शून्य स्थानान्तरण हो? होइन नि, नकारात्मकता छ त। सिकाइको नकारात्मक स्थानान्तरण भन्छ यसलाई। नकारात्मक स्थानान्तरण, नेगेटिभ ट्रान्सफर्मेसन अफ लर्निङ भन्छ यसलाई। त्यस्तै आजको 11औं प्रश्न रहेको छ, बालकका विकासात्मक अवस्था बमोजिम शैक्षिक योजना निर्माण गर्न कुन सिकाइ बढी उपयोगी हुन्छ? विकासात्मक अवस्थाको अवधारणा कसले ल्याएका थिए? जीन पियाजे। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन हुँदै होइन, अन्तर्दृष्टि हुँदै होइन, पाण्डुराको हुँदै होइन, पियाजेको ज्ञानात्मक सिकाइ हो। जीन पियाजेको ज्ञानात्मक सिकाइ हो यो कुरा। त्यसै गरी 12औं प्रश्न रहेको छ, सामाजिकीकरणको औपचारिक निकाय कुन हो? सामाजिकीकरणको औपचारिक निकाय, सोसलाइजेसनको औपचारिक निकाय घर परिवार होइन, साथी सङ्गी होइन, समुदाय होइन, सामाजिक सङ्घ संस्था, विभिन्न क्लबहरू हुन सक्छन्, बाल क्लब होलान्, होइन, सङ्घ संस्थाहरू हुन सक्छन् त। त्यो भनेको चाहिँ सामाजिकीकरणको औपचारिक निकाय हो। त्यस्तै गरी आजको 13औं प्रश्न रहेको छ, विद्यालय सुधार योजनाको निर्माण गर्ने पदीय दायित्व कसको हो? एकदमै महत्त्वपूर्ण प्रश्न। विद्यालय सुधार योजनाको निर्माण गर्ने पदीय दायित्व कस्तो हो? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै होइन, स्रोत व्यक्ति हो। स्रोत व्यक्तिले गर्छ? गर्दैन नि। शिक्षक अभिभावक सङ्घले गर्छ? गर्दैन नि। प्रधानाध्यापकले गर्छ, प्रले निर्माण गर्छ। यो भनेको विद्यालय सुधार योजना प्रले निर्माण गर्ने गर्छ, त्यसैले यसको उत्तर हो प्रधानाध्यापक। त्यस्तै गरी आजको 14औं प्रश्न रहेको छ। 14औं प्रश्न रहेको छ हाम्रो। 14औं प्रश्न यस प्रकार रहेको छ, अलि यसमा समस्या भएछ। शिक्षालाई सामाजिक क्रियाकलापको रूपमा कसले परिभाषित गरेका थिए? सामाजिक क्रियाकलापको रूपमा यिनी 3 सिधै होइनन्, ओटाबे हाम्रो ओटाबेले के भन्यो भने शिक्षा भनेको सामाजिक क्रियाकलाप हो, सोसल एक्सर्साइज, सोसल एक्टिभिटिज हो भनेर भनेका छन्। त्यस्तै 15औं प्रश्न रहेको छ, शिक्षकलाई पेशागत कर्तव्यनिष्ठ अध्यावधिक र कार्यकुशल बनाउने प्रक्रिया के हो? शिक्षकलाई पेशाप्रति कर्तव्यनिष्ठ अध्यावधिक र कार्यकुशल बनाउने प्रक्रिया शिक्षक तालिम होइन, शिक्षक मनोबल विकास होइन, शिक्षक वृत्ति विकास होइन, पेशागत विकास हो। यो भनेको चाहिँ पेशागत विकास हो। शिक्षकको पेशागत विकास भनेको यही हो। त्यस्तै 16औं प्रश्न रहेको छ, सम्पूर्ण विद्यालयमा आधारित शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन गरियो? विद्यालयमा आधारित शिक्षक तालिम कार्यक्रम कहिले सुरुवात गरियो? विद्यालयमा आधारित शिक्षक तालिम कार्यक्रम कहिले सुरुवात गरियो? 54-55 होइन, 55-56, 56-57, 58-59, 56-57 हो। यो पनि होइन, यो पनि होइन, यो पनि होइन है। 56-57 देखि चाहिँ सुरुवात गरिएको थियो।
त्यस्तै गरी शिक्षकको पेशागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको सञ्चालन के को आधारमा हुन्छ? प्रमाणीकरण शिक्षक तालिमको सञ्चालन के को आधारमा हुन्छ? शिक्षकको मागको आधारमा हुन्छ? माग डिमान्ड बेस्ड हुन्छ? हुँदैन। स्थानीय तहको सिफारिसको आधारमा हुन्छ? हुँदैन। शिक्षकको र विद्यालयको मागको आधारमा? हुँदैन। स्तरीकृत तालिम कोर्स तथा तालिमको सामग्रीको आधारमा हुन्छ। बेस आधार बेस यसलाई मान्ने गर्छन्। बेसमेन्ट चाहिँ यही हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ 18औं प्रश्न रहेको छ हाम्रो 18औं प्रश्न रहेको छ शैक्षिक गुणस्तर भनेको के हो? समयमा शिक्षण गर्नु गुणस्तरसँग सम्बन्धित भएन। समयमा शिक्षण गर्नु होइन। धेरैजना उत्तीर्ण हुनु होइन। औसत अङ्क ल्याउनु होइन। बच्यो के त? शिक्षकको उत्कृष्टता द्याट इज कल्ड क्वालिटी एजुकेसन क्वालिटी शैक्षिक गुणस्तर हो यो। यस्तै 19औं प्रश्न एकदमै नाइस प्रश्न रहेको छ विद्यालयको कार्य सम्पादन परीक्षण कुन निकायले गर्दछ? स्थानीय तहले गर्दैन। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्दैन। राष्ट्रिय परीक्षा बोर्डले गर्दैन। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्छ। कहिले स्थापना भयो? 2067 सालमा स्थापना भएको थियो यसको। त्यस्तै 20औं प्रश्न रहेको छ एकदमै महत्त्वपूर्ण प्रश्न विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72ले कुन सिकाइ उपलब्धि परीक्षण गर्न नीतिगत व्यवस्था गरेको थियो? कुन कक्षामा भनेपछि 3, 5, 8मा चाहिँ यो परीक्षणका लागि नीतिगत व्यवस्था गरेको थियो। त्यस्तै गरी नेपालको संविधानले सुशासनलाई राज्यको टटटको रूपमा स्वीकार गरेको छ। नीति मार्ग निर्देशक सिद्धान्त मार्गदर्शक सिद्धान्त रणनीति उद्देश्य होइन रणनीति होइन मार्गदर्शक सिद्धान्त होइन नीति हो। संविधानले के भनेको छ भने नीति भनेर यो कुरालाई राखेको छ त संविधानको अनुसार यो कुरा के हो? नीति हो। त्यस्तै गरी 22औं प्रश्न रहेको छ कार्यालयमा प्राप्त हुन आएका चिठी तथा पत्र निवेदन प्रारम्भिक अभिलेख राख्ने कार्य के हो? चलानी टिप्पणी दर्ता पञ्जिका इट इज कल्ड दर्ता रजिस्ट्रेसन गर्ने काम हो। चलानी भनेको पठाउने होइन सेन्ड गर्ने अनि दर्ता भनेको चाहिँ आएकोलाई चाहिँ लेख्ने है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ हाम्रो 23औं प्रश्न रहेको छ। 23औं प्रश्न यस प्रकार रहेको छ नागरिक बडापत्रमा कुन कुरा उल्लेख हुँदैन? सेवाको किसिम हुन्छ। कार्यालय कर्मचारी सङ्ख्या गुनासो सुन्ने अधिकारी नोडल अफिसर हुन्छ। सेवाका लागि आवश्यक कागजात हुन्छ। कार्यरत कर्मचारीको सङ्ख्या हुँदैन। यो चाहिँ नागरिक बडापत्रमा अनिवार्य मानिँदैन। त्यसैले हाम्रो आन्सर भयो ख। त्यस्तै आजको 24औं प्रश्न रहेको छ गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार उजुरी वा गुनासो प्राप्त गर्ने माध्यम देहायका मध्ये कुन हो? गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार उजुरी वा गुनासो प्राप्त गर्ने माध्यम देहायका मध्ये कुन हो? पत्रपत्रिका हो। सार्वजनिक सुनवाई हो। एसएमएस हो भनेपछि तिनटै हो माथिका सबै हो। त्यस्तै कक्षा कोठा कस्तो हुनुपर्छ? सफा सुग्घर हुनैपर्छ। चिटिक्क पनि हुनैपर्छ। सबै विद्यार्थी अट्ने पनि हुनैपर्छ। तर तिनटैले मिलायो भने यो सबै सिकाइ अनुकूल हुन आउँछ। त्यसैले हाम्रो उत्तर हो सिकाइ अनुकूल। कक्षा कोठा सिकाइ अनुकूल हुनुपर्छ। त्यस्तै गरी अब अर्को प्रश्नतर्फ जाउँ साथीहरू। अर्को प्रश्नतर्फ जाउँ हामी। अर्को प्रश्न रहेको छ हाम्रो शैक्षिक सामग्री प्रयोग गर्दा हुने फाइदा के हो? अर्थात् कुन हो? शैक्षिक सामग्री प्रयोग गर्दा के हुन्छ? सिकाइ अर्थपूर्ण हुन्छ। सुरुमै उत्तर छ सिकाइ अर्थपूर्ण हुन्छ। सिकाइ अर्थपूर्ण हुन्छ अनि समयको बचत यो चाक पर्छ भन्ने कुरा त यी तिनटीले चाहिँ यसैले प्रतिनिधित्व गर्छ है। अर्थपूर्ण सिकाइ हुन्छ। त्यस्तै गरी कक्षा कोठामा प्रश्न गर्दा ध्यान दिनुपर्ने कुरा कुन हो? प्रश्न बहुअर्थी हुनुपर्छ। ध्यान दिएर सुन्नु होला एकदमै महत्त्वपूर्ण प्रश्न छ यो। प्रश्न गर्दा ध्यान दिनुपर्ने कुरा कुन हो? प्रश्न बहुअर्थी हुनुपर्छ। प्रश्नमाथि प्रश्न गरिनु राम्रो हुन्छ। विद्यार्थीलाई व्यक्तिगत रूपमा प्रश्न सोध्नुपर्छ। विद्यार्थीलाई उत्तर सोच्न समय प्रदान गर्नुपर्छ। यो होइन यो समय प्रदान गर्नुपर्ने हुन्छ। त्यस्तै 28औं प्रश्न रहेको छ एकजना शिक्षकलाई एक कक्षामा सम्पूर्ण उत्तरदायित्व दिएको शैक्षिक सङ्गठन कुन हो?
वर्ग शिक्षण हो यो भनेको। यसलाई कक्षा शिक्षण पनि भन्छ है, कक्षा शिक्षण पनि भन्छ। वर्ग शिक्षणको अर्को नाम कक्षा शिक्षण पनि हो। त्यस्तै गरी आधारभूत 1-3 को पाठ्यक्रम 2076 मा पाठ्यक्रमको एकीकरणको विशेषता कुन हो? यो सोध्न सक्छ, महत्त्वपूर्ण प्रश्न हो यो पनि। बहुविषयक हो, अन्तर्विषयक पनि हो, विषयगत चाहिँ होइन। त्यसैले दुईटै हो त, विषयक र बहुविषयक र अन्तर्विषयक साथीहरू। बहुविषयक र अन्तर्विषयक हो साथीहरू। त्यस्तै गरी 30औं प्रश्न रहेको छ, पाठ्यक्रम के हो? पाठ्यक्रम के हो? विषय सूची, पाठ्यांश सामान्य कुरा छ, सिकाइ योजना हो, एउटा बृहत सिकाइ योजना हो। विद्यालय तहको पाठ्यक्रमको ढाँचालाई सिकाइ क्षमताको स्तरमा कति तहमा विभाजन गरिएको छ? विद्यालय तहको पाठ्यक्रम ढाँचालाई सिकाइ क्षमताको स्तरमा कति तहमा विभाजन गरिएको छ त? 5 तहमा विभाजन गरिएको छ। त्यस्तै 32औं प्रश्न, बहुपाठ्य पुस्तकको प्रयोग किन आवश्यक छ? बहुपाठ्य पुस्तकको प्रयोग किन आवश्यक छ? धेरै लेखकलाई पाठ्य पुस्तक लेख्ने अवसर प्रदान गर्न? एकदमै होइन। पाठ्य पुस्तकमा लाग्ने खर्च कम गर्न? हुँदै होइन। पाठ्यक्रमको विषयवस्तु समेट्न? हुँदै होइन, किनकि अरूले पनि त समेट्छ पाठ्यक्रमको विषयवस्तु, तर स्वच्छ प्रतिस्पर्धाबाट गुणस्तरीय सामग्रीमा चयनमा सहज ल्याउनु, यही हो यसको आन्सर। त्यस्तै शिक्षण प्रक्रियाको पहिलो चरण कुन हो? प्रतिबिम्बन चरण होइन, कार्यान्वयन चरण होइन, मूल्याङ्कन चरण होइन, योजना बनाउने चरण चाहिँ हो। सुरुमा चाहिँ योजना बनाउनु पर्छ, के को बारेमा पढाउने भनेर योजना बनाउनु पर्छ। त्यसैले यसको पहिलो चरण हो योजना चरण, योजना निर्माणको चरण हो यसको पहिलो चरण है साथीहरू। त्यस्तै गरी हामी लागौँ 34औं प्रश्नतर्फ। 34औं प्रश्न रहेको छ हाम्रो। 34औं प्रश्न रहेको छ, शिक्षकले दैनिक रूपमा पठन पाठनका लागि तयार गर्ने योजना कुन हो? यो त तपाईहरुलाई थाहा छँदैछ। दैनिक रूपमा पाठ्य योजना, एकाइगत रूपमा एकाइ योजना, अनि कार्यतालिका त वार्षिक रूपमा हुन्छ। यो योजना चाहिँ होइन, शिक्षण यो कार्ययोजना। त्यस्तै 35औं प्रश्न रहेको छ। 35औं प्रश्न रहेको छ, सामाजिक वातावरणमा प्रवृत्ति उद्देश्यपूर्ण क्रियाकलाप नै परियोजना हो भनेर कसले भनेका थिए? सामाजिक वातावरणमा प्रवृत्ति उद्देश्यपूर्ण क्रियाकलाप नै परियोजना हो, कसले भनेका थिए भनेपछि यो भनाइ हो किलप्याट्रिकको हो। समालोचनात्मक चिन्तनको पहिलो चरण कुन हो? समालोचनात्मक चिन्तनको विकल्प सुरुमै विकल्प आउँदैन, समझदारी सुरुमै समझदारी हुँदैन, अवस्था मूल्याङ्कन सुरुमा गर्दैन, समस्याको पहिचान, एट फर्स्ट फाइन्ड आउट द प्रब्लम, समस्या के हो। समस्या सर्ट डाउन गर्नलाई हामीहरू लागिरहेका छौँ त पहिला हामीले यो थाहा पाउनुपर्छ कि समस्या के हो, हाम्रो समस्या के हो त्यो थाहा पाउन एकदमै जरुरी हुन्छ। त्यसैले यसको पहिलो चरण हो समस्याको पहिचान। त्यस्तै गरी 37औं प्रश्न रहेको छ, मूल्याङ्कनका सम्बन्धमा कुन भनाइ बढी मेल खान्छ? मूल्याङ्कनका सम्बन्धमा कुन भनाइ बढी मेल खान्छ? सिकाइको मापन, सिकाइको स्तर निर्धारण, हैन, विद्यार्थी सिकाइको लेखाजोखा, कमजोरी पहिचान। सिकाइको मापन, मूल्याङ्कन भनेको के हो भनेपछि विद्यार्थीको सिकाइको लेखाजोखा हो, सिकाइको लेखाजोखा हो। त्यस्तै गरी 38औं प्रश्न रहेको छ, सिकाइका लागि मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? निदानात्मक, निर्णयात्मक, निर्माणात्मक, स्तर निर्धारण। सिकाइका लागि मूल्याङ्कन कस्तो प्रक्रिया हो भनेपछि निर्माणात्मक। निर्माणात्मकले के गर्छ भने कमी कमजोरी के छन्, कमी कमजोरीलाई हेर्छ, कमी कमजोरी हेरेपछि तिनीहरूको चाहिँ सुधार गर्नका लागि अवसर प्रदान गर्छ। यो कमी कमजोरी छन्, यसको चाहिँ सुधार गर्नुपर्छ भन्ने चाहिँ अवसर प्रदान गर्ने गर्दछ। त्यसैले निर्माणात्मक मूल्याङ्कन यसको उत्तर हो। त्यस्तै गरी आजको 39औं प्रश्न रहेको छ। 39औं प्रश्न रहेको छ हाम्रो। 39औं प्रश्न के छ भनेपछि परीक्षा सञ्चालन प्रक्रिया र उत्तर पुस्तिकाको परीक्षण विधिपूर्व घोषित र विशेषज्ञताको प्रयोग हुने परीक्षा कुन हो? स्तरीकृत परीक्षा जस्तो विभिन्न प्रकारको इन्ट्रान्स पेपरहरूमा चाहिँ लिइने परीक्षा हो यो भनेको।
इन्ट्रान्स एक्जामहरुमा लिने गरिन्छ स्तरीकृत परीक्षा। त्यस्तै गरी शिक्षक निर्मित परीक्षा, मापदण्डमा आधारित परीक्षा, वस्तुगत परीक्षा यिनी तीन चाहिँ यसको उत्तर होइनन्। आधारभूत तहको पाठ्यक्रम 2077 ले कक्षा 6 देखि 8 मा कस्तो मूल्याङ्कनको व्यवस्था गरेको छ? निर्माणात्मक, निर्णयात्मक होइन, सुधारात्मक, निदानात्मक होइन, आन्तरिक बाह्य होइन, आन्तरिक र निर्णयात्मक 75-25 यो रेसियोमा गरेको छ। त्यस्तै लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 90 वा सोभन्दा माथिको के हो? सर्वोत्तम हो। 80 देखि 90 को अति उत्तम हो। 70 देखि 80 को उत्तम हो। अनि 50 देखि 60 को उत्कृष्ट हो। त्यस्तै शिक्षा क्षेत्रमा अनुसन्धान किन चाहिन्छ? शिक्षा क्षेत्रमा अनुसन्धान किन चाहिन्छ? ज्ञान प्रतिपादन गर्न हो, ज्ञानको स्तरीकरण गर्न हो, ज्ञानको परीक्षण गर्न हो। तीनटै सही उत्तर हो। त्यसैले माथिको सबै यसको सही उत्तर हो। त्यसपछि रहेको छ हाम्रो सो अनुसन्धान कुन हो? कार्यमूलक अनुसन्धान, आधारभूत अनुसन्धान, घटना अध्ययन, व्यवहारिक अनुसन्धान। सो अनुसन्धान कुन हो? स्व अनुसन्धान हो, हाम्रो कार्यमूलक अनुसन्धान हो। सो अनुसन्धान भनेको कार्यमूलक अनुसन्धान हो। घटना अध्ययन कस्तो अवस्थामा गरिन्छ? घटना अध्ययन कस्तो अवस्थामा गरिन्छ? आफ्नो कार्यमा सुधार गर्न होइन, सिद्धान्तको निर्माण गर्न पनि होइन, दुईटै होइन। तथ्य प्रतिपादन गर्न होइन, समस्याको कारण पहिचान गर्न घटना अध्ययन गर्ने गरिन्छ। समस्या, व्हाट्स योर प्रब्लम, टु फाइन्ड आउट एन्ड टु सर्ट डाउन द प्रब्लम, सो वी क्यान हेल्प। घटना अध्ययन केस स्टडी गर्छौँ त्यो बेला हामी है, केस स्टडी के समस्या परेरहेछ त भनेर थाहा पाउनलाई। 45औं प्रश्न रहेको छ, पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार गरिएको रेडिमेड स्टाइललाई के भनिन्छ? अटो स्टाइल नो, विजार्ड नो, प्री-फर्मेटिङ नो, टेम्प्लेट इज करेक्ट आन्सर। इन्टरनेटमा एक साइटबाट अर्को साइटमा जानुलाई के भनिन्छ? अपलोडिङ होइन, डाउनलोडिङ होइन, सर्चिङ होइन, ब्राउजिङ भन्छ। इट इज कल्ड ब्राउजिङ। अब आइक्यू तर्फ लागौँ साथीहरू। एकदमै दमदार आइक्यू प्रश्नहरू रहेका छन् यो सेटमा है। अनि अब आइक्यूमा के छ भनेपछि 78 प्लस, यसमा के गरेको छ भने 7 + 8, एकदमै बुझ्नु होला है। आइक्यू एकदमै महत्त्वपूर्ण छ। 78 + 214 = 292। देन त्यस्तै गरी 38 + 421 = 459। एज लाइक दिस, यस्तै गरी 69 + 517 = 51 + 586। यो चाहिँ यसको आन्सर हो 586 साथीहरू। 586 फेरि हेर्नुहोस् के गर्ने? 69 + 517 = 586। त्यस्तै गरी उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। उपयुक्त विकल्प छनौट गर्दाखेरि यसमा के गरिएको छ भने AFO भनेको छ। AFO, यसको आन्सर चाहिँ ख हुन्छ। AFO, ए पछि Z छ, यो ए अपोजिट Z, अनि त्यसपछि B को Y होइन, अपोजिट पारेर लागेको छ। यसमा सुरु AZBY होइन। यसमा के छ? 1 + 2 + 3 + 4 हानिदिएको छ होइन। अब कति प्लस गर्छौँ यसपछि हामी? 5 गर्छौँ। वाइमा 5 जोडेपछि सी हुन्छ पहिलो अप्सन। त्यसपछि एफबाट नि के गर्ने? यसरी जोड्दै जाने, त्यसैले हाम्रो आन्सर चाहिँ सी हुन आउँछ है साथीहरू। त्यस्तै गरी यसको आन्सर सी हो। त्यस्तै गरी 9 = 4, 6 = what भनेको छ। 9 मा कतिवटा लेटरहरू छ? 4 वटा लेटर छ भने 6 मा कति लेटर छ? 1 2 3, 3 वटा लेटर छ, त्यसैले आन्सर कति हुन्छ? 3 हुन्छ। त्यस्तै गरी हाम्रो 50औं प्रश्न रहेको छ। 50औं प्रश्न के छ भनेपछि हाम्रो पहिलो सर्कलमा के गरेको छ भने सबैलाई जोडेर 2टा घटाएको छ हैन। 6 + 4 + 2 = कति हुन्छ? 12 हुन्छ। 12 बाट 2 घट्यो 10 हुन्छ। दोस्रो सेटमा के गरेको छ? 10 + 2 + 8 + 6 = कति हुन्छ भनेपछि हाम्रो
यो सबैबाट कति घटाउने 2, यो भनेको 26 हुन्छ। 26 बाट 2 घटायो भनेपछि कति हुन्छ 24 हुन्छ। त्यस्तै गरी लास्ट सेटमा पनि त्यस्तै गर्ने हामीले 4 + 14 + 10 + 12 हैन। त्यसो भए 4 14 कति हुन्छ 14 4 18, 18 + 10 2 कति हुन्छ 12 = कति भयो हाम्रो यो सबै मिलाएर हाम्रो 40 भयो। 40 बाट चाहिँ 2 घट्यो भने कति आन्सर हुन्छ 38। ल त साथीहरु, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यसपछि अर्को भिडियो पनि आउने छ। यदि तपाईलाई भिडियो मन पर्यो भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, कमेन्ट अवश्य राख्नु होला। एक्जाम आइसकेको छ, म अझ यसपछि पनि निरन्तर रूपमा सबै सेटहरु राख्ने छु। धन्यवाद साथीहरु, अर्को भिडियो केही समयपछि नै आउने छ। धन्यवाद।